नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति विक्रम सम्वत 2079 साल जेठ 1 गते आइतबार इस्वी सम्वत 2022 मे 15 तारिक। चलिरहेको स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी, कहाँ कसको जित भयो, मतगणना जारी रहेको मतगणना स्थलको अवस्था के छ, विभिन्न पदमा उम्मेदवारी दिनुभएका दलको जित अनि अग्रताको बारेमा जानकारी। आज दिनभरि निर्वाचनको अवस्था कस्तो रहनेछ त, मतदान हुन नसकेका स्थलहरूमा कहिले मतदान हुन्छ, शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया भए कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्ने छौं। आउनुहोस् समाचार सुरु गरौं आजका मुख्य शीर्षकहरूबाट। सिद्धिचरण नगरपालिका 12 मा कांग्रेसका उम्मेदवार विजयी। रोल्पाको गंगादेवमा रोचक प्रतिस्पर्धा। रुकुम पूर्वको पुथा उत्तर गंगा 2 मा माओवादीको प्यानल नै विजयी। रौतहटको इस्नाथ नगरपालिका 1 को वडा अध्यक्षमा लोसपाका बिगु व्यास विजयी। सप्तरीको रूपनी गाउँपालिकाको स्थगित निर्वाचन जेठ 2 गते हुने। वीरगञ्ज महानगरको मेयरमा जसपाका राजेशमान सिंहको अग्रता। दाङको राजपुरमा माओवादी केन्द्रको अग्रता कायमै। चन्द्रपुर नगरपालिका 1 को वडा अध्यक्षमा कांग्रेसका राउत विजयी। लमजुङको मर्स्याङदी गाउँपालिका 1 मा एमालेको प्यानल नै विजयी। दाङको शान्तिनगर 1 मा माओवादी केन्द्रका पुन प्यानल सहित विजयी। काभ्रेको बेथानचोक 1 को वडा अध्यक्षमा तिम्ली सिन्हा विजयी। गोर्खाको बारपाक सुलीकोट 1 मा कांग्रेसको प्यानल नै विजयी। चितवनको इच्छा मनोकामना 1 मा माओवादी केन्द्रका सन्तबहादुर राणा विजयी। बिर्ता मोडको मतगणना स्थल बाहिर नाराबाजी। रौतामाई गाउँपालिका 1 मा एमालेको प्यानल नै विजयी। गोर्खाको धार्चे 1 मा माओवादी केन्द्रको प्यानल नै विजयी। पर्साको छिपरमाई 1 को वडा अध्यक्षमा कांग्रेसका यादव विजयी। रोल्पा 2 मा गोलापर्था गर्दा माओवादी निर्वाचित। धनुषाको जनक नन्दनी 1 मा एकीकृत समाजवादीको प्यानल नै विजयी। दक्षिणकाली 1 मा एमालेको प्यानल नै विजयी। जाजरकोटको नलगाडमा अत्याधिक मत बदर। काठमाडौँमा बालेनको अग्रता कायमै। डडेलधुराको गन्या पधुरामा कांग्रेसका कार्की निर्वाचित। पोखरा महानगरपालिकामा एकीकृत समाजवादीलाई अग्रता। सिद्धिचरण नगरपालिका 12 मा कांग्रेसका उम्मेदवार विजयी। पोखरामा एमालेको अग्रता। भरतपुरमा रेडुले बढाइन् अग्रता। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाको मतगणना स्थलमा गोली चल्यो। रसुवाको नौकुण्ट 1 मा कांग्रेसको प्यानल सहित विजयी। 1500 मत गणना हुँदा 345 मत बदर। घरमै समाजवादीका नेता खनालको पार्टी पराजित। स्थगित भएका मध्ये 19 मतदान केन्द्रमा निर्वाचनको नयाँ मिति तय। देउवाको गृहपालिकामा कांग्रेस विजयी। गुल्मीको रेसुङ्गाको मेयरमा कांग्रेसका पन्थी निर्वाचित। डिजेल पेट्रोल र मट्टीतेलको मूल्य 10 रुपियाँले बढ्यो। र जापानमा नेपाली पाठ्यक्रमको कक्षा 11 र 12 को पढाइ हुने। अब सुन्नुहोस् पूरा समाचार। स्थानीय तहको निर्वाचन कति ठाउँमा सकिएको छ भने कति ठाउँमा मतदान हुनै बाँकी छ। यो समाचार तयार गर्दै गर्दाको पछिल्लो अपडेट अनुसार देशभर निम्न स्थानमा उम्मेदवारले जित तथा अग्रता हासिल गरेका छन्। विवरण तालिका यस प्रकार छ। देशभर मुख्य दलहरूको जितमा प्रमुखमा नेकपा एमाले 6 स्थानमा जित हासिल गरेको छ भने उपप्रमुखमा नेकपा एमाले 5 ठाउँमा जित हासिल गरेको छ। यसैगरी प्रमुखमा नेपाली कांग्रेसले 5 ठाउँमा जित हासिल गरेको छ भने उपप्रमुखमा नेपाली कांग्रेसको तर्फबाट 5 ठाउँमा जित हासिल भएको छ। यसैगरी प्रमुखमा नेकपा माओवादी केन्द्रले 1 ठाउँमा जित हासिल गरेको छ भने उपप्रमुखमा नेकपा माओवादीले 2 ठाउँमा जित हासिल गरेको छ। यसैगरी प्रमुखमा जसपा नेपालको तर्फबाट 0 स्थानमा जित हासिल गरेको छ भने जसपा नेपालको तर्फबाट उपप्रमुखमा पनि 0 जित हासिल गरेको छ। यसैगरी प्रमुख तर्फ लोसपाले 0 स्थानमा जित हासिल गरेको छ भने उपप्रमुखमा लोसपाले 0 स्थानमा
स्थानमा जित हासिल गरेको छ। यसैगरी प्रमुखतर्फ ए समाजवादीले 2 ठाउँमा जित हासिल गरेको छ भने उपप्रमुखमा ए समाजवादीले 1 स्थानमा जित हासिल गरेको छ। यसैगरी देशभर मुख्य दलहरूको अग्रतामा प्रमुखतर्फ नेकपा एमाले 154 स्थानमा अग्रता जमाएको छ भने नेकपा एमाले उपप्रमुखमा 163 स्थानमा अग्रता जमाएको छ। यसैगरी नेपाली कांग्रेसका तर्फबाट प्रमुखमा 218 स्थानमा अग्रता जमाएको छ भने नेपाली कांग्रेसको उपप्रमुखमा 176 जनाले अग्रता जमाएका छन्। यसैगरी माओवादी केन्द्रले प्रमुखतर्फ 91 स्थानमा अग्रता जमाएको छ भने उपप्रमुखतर्फ माओवादी केन्द्रले 95 स्थानमा अग्रता जमाएको छ। यसैगरी प्रमुखमा जसपा नेपालले 13 स्थानमा अग्रता जमाएको छ भने जसपा नेपालले उपप्रमुखमा 12 स्थानमा अग्रता जमाएको छ। यसैगरी लोसपाले प्रमुखमा 2 स्थानमा अग्रता जमाएको छ भने उपप्रमुखमा लोसपाले 1 स्थानमा अग्रता जमाएको छ। यसैगरी ए समाजवादीले 9 स्थानमा प्रमुखतर्फ अग्रता हासिल गरेको छ भने ए समाजवादी उपप्रमुखतर्फ 11 जनाले अग्रता जमाएका छन्। यसैगरी महानगरपालिका तर्फ काठमाडौँ महानगरपालिका बागमती प्रदेशको तर्फबाट स्वतन्त्रबाट उठेका बालेन्द्र शाहले 736 मत सहित अग्रता हासिल गरेका छन् भने केशव स्थापित नेकपा एमाले 620 सहित दोस्रो स्थानमा रहेका छन्। यसैगरी नेपाली कांग्रेसको तर्फबाट सिर्जना श्रेष्ठले 426 मत ल्याएर तेस्रो स्थान कब्जा गरेकी छिन् भने सुमन साइमी स्वतन्त्रका तर्फबाट 0 मत हासिल गरेका छन्। यसैगरी ललितपुर महानगरपालिका बागमती प्रदेशका मेयरमा नेपाली कांग्रेसका तर्फबाट चिरीबाबु महर्जनले 219 भोट ल्याएका छन्। यसैगरी नेकपा एमालेको तर्फबाट हरिकृष्ण व्यञ्जनकारले 97 मत ल्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट अष्टबहादुर महर्जनले 19 मत पाएका छन् भने उज्जवल कृष्ण श्रेष्ठ विवेकशील साझा पार्टीबाट 4 मत पाएका छन्। यसैगरी पोखरा महानगरपालिका गण्डकी प्रदेशको तर्फबाट मेयर पदका उम्मेद्वार धनराज आचार्य नेकपा एकीकृत समाजवादीले 76 मत, कृष्णबहादुर थापा नेकपा एमाले 74 मत, शंकर खनाल राष्ट्रिय प्रजातन्त्र पार्टीले 11 मत र खड्कराज पौडेल स्वतन्त्रले 7 मत पाएका छन्। यसैगरी भरतपुर महानगरपालिका बागमती प्रदेशको तर्फबाट मेयर पदका उम्मेद्वार रेणु दाहाल नेकपा माओवादी केन्द्रले 374 मत, विजय सुवेदी नेकपा एमाले 304 मत, जगन्नाथ पौडेल स्वतन्त्रले 124 मत र परवीन काफले विवेकशील साझा पार्टीले 0 मत ल्याएका छन्। यसैगरी विराटनगर महानगरपालिका प्रदेश नम्बर 1 को तर्फबाट मेयर पदका उम्मेद्वार नागेश कोइराला नेपाली कांग्रेसको तर्फबाट 612 मत ल्याएका छन्। सागर कुमार थापा नेकपा एमालेको तर्फबाट 453 मत, अमलेश कुमार कर्ण विवेकशील साझा पार्टीको तर्फबाट 0 मत र उमेश कुमार यादव स्वतन्त्र पार्टीबाट 0 मत ल्याएका छन्। यसैगरी वीरगञ्ज महानगरपालिका मध्य प्रदेशका तर्फबाट मेयर पदका उम्मेद्वार राजेशमान सिंह जनता समाजवादी पार्टीले 79 मत, विजय कुमार सरावगी नेकपा एमाले 53 मत, गिरीश गिरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 मत र विक्की राज पटेल स्वतन्त्रले 0 मत पाएका छन्। यसैगरी उपमहानगरपालिका तर्फ हेटौडा उपमहानगरपालिका बागमती प्रदेशको तर्फबाट मेयर पदका उम्मेद्वार अनन्त प्रसाद पौडेल नेकपा एमालेको तर्फबाट 786 मत, मीना कुमारी लामा नेकपा एकीकृत समाजवादीको तर्फबाट 785 मत, दीपक बहादुर सिंह राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 720 मत र पुरुषोत्तम रूपाखेती स्वतन्त्रको तर्फबाट 0 मत ल्याएका छन्। यसैगरी बुटोल उपमहानगरपालिका लुम्बिनी प्रदेशको तर्फबाट मेयर पदका उम्मेद्वार खेलराज पाण्डे नेपाली कांग्रेसको तर्फबाट 843 मत ल्याएका छन्। मृगेन्द्र कुमार शेरचन राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 414 मत, बाबुराम भट्टराई नेकपा एमालेको तर्फबाट 340 मत र हरिसुन्दर बासी नेपाल मजदुर किसान पार्टीबाट 0 मत ल्याएका छन्। यसैगरी इटहरी उपमहानगरपालिका प्रदेश नम्बर 1 को तर्फबाट मेयर पदका उम्मेद्वार हेमकर्ण पौडेल नेपाली कांग्रेसको तर्फबाट 579 मत, एम कुमार चुङवाङ सुब्बा नेकपा एमालेको तर्फबाट 345 मत, आकाश हाङ लिम्बू राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 0 मत र गंगा बहादुर श्रेष्ठ लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट 0 मत ल्याएका छन्। यसैगरी धरान उपमहानगरपालिका प्रदेश नम्बर 1 को तर्फबाट मेयर पदका उम्मेद्वार किशोर राई नेपाली कांग्रेसको तर्फबाट 592 मत, हर्कराज राई स्वतन्त्रका तर्फबाट 466 मत, मन्जु भण्डारी सुवेदी नेकपा एमालेको तर्फबाट 288 मत र नरेश कुमार साक्य राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 0 मत ल्याएका छन्। यसैगरी धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशबाट मेयर पदका उम्मेद्वार गोपाल हमाल स्वतन्त्र पार्टीले 524 मत, निप बहादुर ओडा नेपाली कांग्रेसका तर्फबाट 337
मत, रणबहादुर चन्द नेकपा एमालेका तर्फबाट 49 मत र मदन कृष्ण भट्ट स्वतन्त्रको तर्फबाट 0 मत ल्याएका छन्। यसै गरी घोराई उपमहानगरपालिका लुम्बिनी प्रदेशको तर्फबाट मेयर पदका उम्मेद्वार हेमराज पोखरेल नेकपा माओवादी केन्द्रका तर्फबाट 521 मत, नरुलाल चौधरी नेकपा एमालेको तर्फबाट 420 मत, सरिता देवकोटा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट 64 मत, कल्पना चौधरी मंगोल नेशनल अर्गनाइजेसनबाट 14 मत पाएका छन्। यसै गरी नेपालगञ्ज उपमहानगरपालिका लुम्बिनी प्रदेशको तर्फबाट मेयर पदका उम्मेद्वार प्रशान्त विष्टले नेपाली कांग्रेसको तर्फबाट 305 मत पाएका छन्। पशुपति दयाल मिश्रले नेकपा एमालेको तर्फबाट 125 मत पाएका छन्। नन्दलाल वैश्य राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 79 मत र मेवालाल हलवाई नेकपा एमालेबाट 0 मत पाएका छन्। यसै गरी कलैया उपमहानगरपालिका मध्य प्रदेशको तर्फबाट मेयर पदका उम्मेद्वार विनोद प्रसाद शाह नेकपा एमालेको तर्फबाट 194 मत, राजेश राय यादव नेपाली कांग्रेसका तर्फबाट 95 मत, जयप्रकाश शाह तेली लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट 14 मत र शिवजी प्रसाद शाह कानू विवेकशील साझा पार्टीका तर्फबाट 8 मत प्राप्त गरेका छन्। यसै गरी जितपुर सिमरा उपमहानगरपालिका मध्य प्रदेशको तर्फबाट मेयर पदका उम्मेद्वार राजन पौडेल नेकपा माओवादी केन्द्रको तर्फबाट 1008 मत पाएका छन्। सरस्वती देवी चौधरी नेकपा एमालेको तर्फबाट 723 मत, माधव प्रसाद त्रिपाठी राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट 85 मत र सञ्जय कुमार शाह लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट 5 ठाउँमा अग्रता हासिल गरेका छन्। यसै गरी जनकपुर धाम उपमहानगरपालिका मध्य प्रदेशको तर्फबाट मेयर पदका उम्मेद्वार मनोज कुमार शाह सुडी स्वतन्त्रका तर्फबाट 490 मत, शिवशंकर शाह नेकपा एमालेको तर्फबाट 164 मत, बलराम महतो स्वतन्त्रका तर्फबाट 107 मत र मनोज चौधरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट 85 मत ल्याएका छन्। हामीले यो समाचार बनाउँदै गर्दा पछिल्लो अपडेट अनुसार बनाएका हौं। मतगणना जारी रहेकाले घटबड हुन सक्नेछ, त्यसको लागि क्षमा प्रार्थी छौं। सिद्धिचरण नगरपालिका वडा नम्बर 12 मा नेपाली कांग्रेसले विजय सुरुवात गरेको छ। निवर्तमान वडा अध्यक्ष समेत रहेका नेकपा एमालेका विनोद श्रेष्ठलाई 30 मतले पराजित गर्दै कांग्रेसका उमंग श्रेष्ठले जित हासिल गरेका हुन्। कुल खसेको मत मध्ये उमंग श्रेष्ठले 378 मत ल्याए भने विनोद श्रेष्ठले 348 मत प्राप्त गरे। 2074 को स्थानीय निर्वाचनमा पनि यी दुई बीच कडा प्रतिस्पर्धा भएको थियो। त्यसबेला उनी श्रेष्ठसँग 16 मतले पराजित भएका थिए। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले वैशाख 27 गते लिवाङमा आयोजित पत्रकार सम्मेलनमा भनेका थिए, रोल्पामा चुनाव लागेको छ भने गंगादेवलाई लागेको छ, भ्याउनुहुन्छ भने तपाईहरू पनि हेर्न गए हुन्छ। पुनको भनाइले गंगादेवमा रोचक प्रतिस्पर्धा संकेत गर्थ्यो। मतगणनाको प्रारम्भिक नतिजा हेर्दा पुनले भने जस्तै देखिएको छ। 10 स्थानीय तह रहेको रोल्पाका अधिकांश स्थानीय तहमा माओवादी केन्द्र र नेकपा कांग्रेस मुख्य प्रतिस्पर्धी भए पनि गंगादेवमा भने फरक राजनीतिक अवस्था रहेको छ। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिका वडा नम्बर 2 मा पनि नेकपा माओवादी केन्द्रको प्यानल नै विजयी भएको छ। यस वडाको अध्यक्षमा नेकपा माओवादी केन्द्रका जसबहादुर श्रीपाली विजयी भएका हुन्। उनले एमाले कांग्रेस गठबन्धनका उम्मेद्वार कर्णबहादुर बुढालाई पछि पार्दै 234 मत ल्याएर विजय हासिल गरेका हुन्। कर्णबहादुरले 189 मत पाएका हुन्। रौतहटको इस्नाथ नगरपालिका 1 को वडा अध्यक्षमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका बिगु व्यास विजयी भएका छन्। 589 मत ल्याएर उनी विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका जादुलाल प्रसादले 343 मत ल्याएका थिए। सप्तरीको रूपनी गाउँपालिकामा स्थगित भएको निर्वाचन जेठ 2 गते हुने भएको छ। गाउँपालिकाको वडा नम्बर 5 बस बिष्टी स्थित मतदान केन्द्रमा शुक्रबार झडप भएपछि निर्वाचन स्थगित गरिएको थियो। जनता समाजवादी पार्टीका कार्यकर्ताले धाँधली गरेको भन्दै नेपाली कांग्रेसका कार्यकर्ताले विरोध जनाएपछि झडप हुँदा मतदान स्थगित गरिएको थियो। झडपलाई नियन्त्रणमा लिन प्रहरीले 5 राउन्ड फायर समेत गरेको थियो। वीरगञ्ज महानगरपालिकाको मेयरमा जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार राजेशमान सिंहले सुरुवाती अग्रता लिएका छन्। वडा नम्बर 31 को 150 मतगणना हुँदा सिंहले 79 मत ल्याएर अग्रता लिएका हुन्। सिंह सत्ता गठबन्धनका साझा उम्मेद्वार हुन्।
दाङको राजपुर गाउँपालिकामा नेकपा माओवादी केन्द्रका उम्मेद्वारको अग्रता कायमै रहेको छ। 3500 मत गणना हुँदा माओवादी केन्द्रबाट अध्यक्षका उम्मेद्वार चक्रबहादुर खड्का शिखरले 1299 मत प्राप्त गरेका छन्। उनी निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका उम्मेद्वार शरद कुमार बुढाथोकी भन्दा 306 मतले अगाडि रहेका छन्। रौतहटको चन्द्रपुर नगरपालिका 1 को वडा अध्यक्षमा नेपाली कांग्रेसका बलराम राउत विजयी भएका छन्। उनी 2010 मत ल्याएर विजयी भएका हुन्। नेकपा एमाले लमजुङमा खाता खोलेको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 1 मा गठबन्धनका उम्मेद्वारलाई हराउँदै नेकपा एमालेका प्यानल नै विजयी भएका हुन्। एमालेका उम्मेद्वार रुद्रमान गुरुङले 422 मत ल्याएर वडा अध्यक्ष जितेका छन्। उनी यसअघि पनि वडा अध्यक्ष थिए। उनका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका कमल गुरुङले 117 मत ल्याएका थिए। शान्तिनगर गाउँपालिका 1 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका जङ्गबहादुर पुन निर्वाचित भएका छन्। उनी 540 मत ल्याएर प्यानल सहित विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका दुर्गा घरतीले 517 मत ल्याएका थिए भने नेकपा एमालेका थम्मन कनौले 284 मत ल्याएका थिए। काभ्रेको बेथानचोक गाउँपालिका 1 को वडा अध्यक्षमा नेपाली कांग्रेसका उम्मेद्वार मधुसूदन तिम्लिसिना विजयी भएका छन्। कुल खसेको मतको 507 मत ल्याउँदै उनले जित हासिल गरेका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार दण्डप्रसाद तिम्लिसिनाले 498 मत प्राप्त गरेका थिए। बरपाक सुलीकोट गाउँपालिका 1 को वडा अध्यक्षमा नेपाली कांग्रेसका धनबहादुर घले प्यानल सहित विजयी भएका छन्। कुल खसेको मत मध्ये 364 मत ल्याएर उनी विजयी भएको निर्वाचन अधिकृत शेषकान्त पौडेलले जानकारी दिएका छन्। चितवनको इच्छा मनकामना गाउँपालिका 1 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार सन्तबहादुर राणा मगर विजयी भएका छन्। नेकपा एमालेका उम्मेद्वार नन्दलाल गिरीलाई 10 मतको झिनो अन्तरालले पराजित गर्दै सन्तबहादुरले जित निकालेका हुन्। राणाले 639 मत प्राप्त गर्दा गिरीले 629 मत ल्याएका थिए। हिजो झापाको बिर्तामोट नगरपालिका स्थित मतगणना स्थल बाहिर तनावको स्थिति सिर्जना भएको छ। जिल्ला निर्वाचन कार्यालयको गाडीमा मतपत्र भेटिएपछि स्थानीयले नाराबाजी गरेका हुन्। तर यसले मतगणनालाई कुनै प्रभाव नपारेको निर्वाचन अधिकृत डम्बर प्रसाद काफ्लेले बताए। बाहिर नाराबाजी भएको छ, भित्र कुनै प्रभाव भएको छैन। उनले भने, मैले पनि प्रमुख जिल्ला अधिकारी ज्यूसँग कुरा गरेर थाहा पाएको हुँ। उदयपुरको रौतामाई पालिका 1 मा नेकपा एमालेको प्यानल नै विजयी भएको छ। माओवादी केन्द्रका उम्मेद्वार सुकलाल तमाङलाई पराजित गर्दै एमालेका रुद्रबहादुर कार्की वडा अध्यक्षमा विजयी भएका हुन्। धार्चे गाउँपालिका वडा नम्बर 1 मा नेकपा माओवादी केन्द्रको प्यानल नै विजयी भएको छ। 244 मत ल्याएर माओवादी केन्द्रका रामसिंह गुरुङ प्यानल सहित विजयी भएका हुन्। उनका प्रत्याशी नेपाली कांग्रेसका प्रकाश घलेले 175 मत ल्याएका छन्। पर्साको छिपरमाई गाउँपालिका वडा नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेद्वार कामेश्वर प्रसाद यादव विजयी भएका छन्। 729 मत ल्याएर यादव वडा अध्यक्षमा विजयी भएका हुन्। यादवका निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टीका रामपुकार यादवले 642 मत ल्याएका छन्। रोल्पाको एक स्थानीय तहको वडामा 2 उम्मेद्वारको मत बराबर भएपछि गोलाप्रथाद्वारा अन्तिम परिणाम सार्वजनिक भएको छ। रोल्पा नगरपालिका वडा नम्बर 2 मा नेपाली कांग्रेसका देवचन घरती मगर र नेकपा माओवादी केन्द्रका प्रकाश डाङ्गी बीच बराबर मत आएपछि गोलाप्रथाद्वारा अन्तिम मत सार्वजनिक गरिएको हो। धनुषाको जनक नन्दनी गाउँपालिका 1 को वडा अध्यक्षमा नेकपा एकीकृत समाजवादीका सन्तोष कुमार गोइत प्यानल सहित निर्वाचित भएका छन्। गोइतले 412 मत ल्याएर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका देवनाथ मैरता यादवले 324 मत ल्याएको निर्वाचन अधिकृत ठुलोबाबु दाहालले जानकारी दिएका छन्। काठमाडौँ दक्षिणकाली नगरपालिका 1 मा नेकपा माओवादीको प्यानल नै विजयी भएको छ। नेपाली कांग्रेसका उम्मेद्वार जयेन्द्र लामालाई पराजित गर्दै एमालेका जय थापा मगर वडा अध्यक्षमा विजयी भएका हुन्।
जाजरकोटको नलघाट नगरपालिकामा अत्याधिक मत बदर भएको छ। नगरपालिकाको मेयर र उपमेयर पदको मत बदर भएको हो। वडा नम्बर 1 र 13 को 100 मत गणना हुँदा मेयरमा 83 मत बदर भएको छ। हालसम्मको गणना अनुसार मेयरमा माओवादी डम्बरबहादुर रावतले 484 मत पाएका छन्। यसै गरी एमालेका धर्मबहादुर साईले 172 मत पाएका छन् भने स्वतन्त्र उम्मेदवारले 66 मत पाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवार बालेन शाहले अग्रता कायम राखेका छन्। यो समाचार तयार गर्दै गर्दा 2283 मत गन्दा उनले 736 मत पाएका छन्। त्यस्तै नेकपा एमालेका उम्मेदवार केशव स्थापितले 620 मत पाएका छन् भने नेपाली कांग्रेसकी उम्मेदवार सिर्जना सिंहले 426 मत पाएकी छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको गृहपालिका गन्या पदुरा गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसका उम्मेदवार इन्द्रबहादुर कार्की निर्वाचित भएका छन्। कार्कीले 3384 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेस बीपीका सुरेन्द्र मालीले 1604 मत पाएका छन्। सिद्धिचरण नगरपालिका वडा नम्बर 12 मा नेपाली कांग्रेसले विजयी सुरुवात गरेको छ। निवर्तमान वडा अध्यक्ष समेत रहेको नेकपा एमालेका विनोद श्रेष्ठलाई 30 मतले पराजित गर्दै कांग्रेसका उमङ्ग श्रेष्ठले जित हासिल गरेका हुन्। कुल खसेको मत मध्ये उमङ्ग श्रेष्ठले 378 मत ल्याए भने विनोद श्रेष्ठले 348 मत प्राप्त गरे। कास्कीको पोखरा महानगरपालिकामा नेकपा एमालेले अग्रता लिएको छ। वडा नम्बर 12 को 100 मत गणना हुँदा मेयरमा एमाले सूर्यले 39 मत प्राप्त गरेको छ। गठबन्धन कलमले 27 मत प्राप्त गरेको छ। उपमेयरमा एमालेले 40 मत र गठबन्धनले 37 मत प्राप्त गरेको छ। मेयरमा एमालेका कृष्ण थापा र गठबन्धनबाट नेकपा यसका धनराज आचार्य उम्मेदवार छन्। उपमेयरमा एमालेकी मञ्जुदेवी गुरुङ र कांग्रेसकी कोपिला राणाभाट उम्मेदवार रहेका छन्। भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रबाट गठबन्धन उम्मेदवार रेणु दाहालले अग्रता बढाएकी छिन्। यो समाचार तयार गर्दै गर्दा यसअघि एमालेका उम्मेदवार विजय सुवेदीसँग बराबरीमा रहेकी रेणुले 700 मत गन्दा 20 मतले अग्रता लिएकी हुन्। सुवेदीले 258 मत प्राप्त गर्दा रेणुले 278 मत पाएकी छिन्। स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलले 94 मत पाएका छन्। उपप्रमुखमा गठबन्धनका चित्रसेन अधिकारीले 317 मत पाएका छन् भने रापरपाकी हिमाला गुरुङले 199 मत पाएकी छिन्। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाको मतगणना स्थलमा गोली चलेको छ। हिजो शनिबार साँझ राजनीतिक दलका कार्यकर्ताले हो हल्ला गरेपछि स्थिति नियन्त्रणमा लिन ह्वाइ फायर गरिएको इलाका प्रहरी चौकी दोरम्बाले जनाएको छ। मतगणना स्थल बाहिर सत्ता गठबन्धनका कार्यकर्ताले हो हल्ला गरी आक्रमणको प्रयास गरेपछि प्रहरीले 3 राउन्ड ह्वाइ फायर गरेको थियो। मतगणना स्थलमा मतगणना जारी रहेको जानकारी प्राप्त भएको इलाका प्रहरी चौकी दोरम्बाले जनाएको थियो। प्रहरी कार्यालय पछि स्थिति सामान्य रहेको बताएको थियो। रसुवाको नौकुण्ड गाउँपालिका 1 को मत परिणाम सार्वजनिक भएको छ। सार्वजनिक नतिजा अनुसार वडा नम्बर 1 मा नेपाली कांग्रेसको प्यानल नै विजयी भएको छ। नेपाली कांग्रेसका कान्छा तमाङले 569 मत ल्याएर विजयी भए। उनका निकटतम राम नेकोरले 386 मत ल्याए भने जनता समाजवादी पार्टीका बसन्त लामाले 358 मत ल्याए। जिल्लाको शुक्लागण्डकी नगरपालिकामा पनि हिज मतगणना भएको छ। यो समाचार बनाउँदै गर्दाको समयसम्म 38325 मतदाता रहेको यस पालिकामा 25997 मत खसेको थियो। पालिकामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले आवश्यकता हेरेर वडासम्म तालमेल गरेको छ। इलाममा स्थानीय तह निर्वाचनको पछिल्लो मत परिणाम अनुसार केही वडाको अन्तिम परिणाम आउन सुरु गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको जन्मगाउँ इलाम नगरपालिका 1 मा खनालकै दलका उम्मेद्वार पराजित भएका छन्। गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार वडा अध्यक्ष सहित 3 सदस्य विजयी भएका छन्। नेकपा यसका वडा सदस्यका उम्मेद्वार भने नेकपा एमालेका उम्मेद्वारसँग पराजित भएका छन्। उनको निर्वाचन क्षेत्रको सर्वाधिक चासोका साथ हेरिएको सूर्योदय नगरपालिकामा भने उनकै चिन्हका उम्मेद्वार झिनो मतान्तरले अघि रहेका छन्।
यही वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा राजनीतिक दल उम्मेद्वार र अन्य पक्षको विवादका कारण स्थगित भएका 85 मतदान केन्द्र मध्ये 19 केन्द्रमा आउँदो जेठ 1, 2 र 3 गतेका लागि नयाँ निर्वाचन मिति तय गरिएको छ। स्थगित भएका मध्ये 10 मतदान स्थलमा पुनः मतदानको मिति तय भएको हो भने अन्य 34 मतदान स्थलमा निर्णय हुन बाँकी रहेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृहपालिका गन्यापधुरा गाउँपालिकाको अध्यक्षमा इन्द्रबहादुर कार्की दोब्बर मतान्तर सहित निर्वाचित भएका छन्। कार्कीले 3384 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेस बीपीका सुरेन्द्र मालीले 1604 मत पाएका छन्। त्यस्तै उपाध्यक्षमा पनि कांग्रेसकै उम्मेद्वार ज्ञानकुमारी सेठी विजयी भएकी छिन्। उनले 3013 मत पाएकी थिइन्। गुल्मीको रेसुङ्गा नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका खिलध्वज पन्थी निर्वाचित भएका छन्। हिजो शनिबार राति सकिएको मतगणना अनुसार उनले नेकपा एमालेका उम्मेद्वारलाई 1352 मतान्तरले पराजित गर्दै मेयरमा निर्वाचित भएका निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सरकारले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य ह्वात्तै बढाएको छ। वाणिज्य सचिव डाक्टर गणेश प्रसाद पाण्डे नेतृत्वको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलियम पदार्थमा प्रति लिटर 10 रुपियाँ बढाउने निर्णय गरेको हो। अब पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 170 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 153 रुपियाँ प्रति लिटर कायम भएको छ। नेपालको पाठ्यक्रममा आधारित कक्षा 10 सम्म अध्ययन गर्दै आएको जापानको टोकियो स्थित एभरेस्ट इन्टरनेशनल स्कुलले आगामी दिनमा नेपाली विद्यार्थीका लागि कक्षा 11 र 12 मा पनि पढाइ सञ्चालन गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भर्चुअल उपस्थितिमा हिजो आयोजित सो विद्यालयको 10औं अभिभावक दिवसका अवसरमा उक्त जानकारी दिएको हो। मन्त्री पौडेलले जापानमा रहेका नेपालीहरूले अन्य क्षेत्रका साथै शिक्षा क्षेत्रमा पनि योगदान गर्दै आएकोमा प्रशंसा गरे। उनले एभरेस्ट स्कुलले विदेशमा रहेर पनि नेपालको शिक्षा क्षेत्रमा थप योगदान दिई नेपाली विद्यार्थीका लागि थप सेवा दिन सकुन् भन्दै कामना गरेका छन्। धन्यवाद। फेरि नयाँ अपडेट सँगै दिउँसो उपस्थित हुनेछौँ। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।